नेकपा एमाले द्वारा गठित कार्यदल को पहिलो बैठक आज बस्यो। बैठक में मुख्यतः तीनटा निर्णय हामीले गरेका छौं। पहिलो कार्यदल को कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरेर लागू गर्ने। दोस्रो, कार्यदलले पार्टी को समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढाङ्गोको सद्भाव र सहयोगका लागि अपिल गर्ने, आह्वान गर्ने। मूलतः यिनी तीनटा निर्णय गरेर आजको बैठक सकिएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। हाम्रो आग्रह छ तपाईँहरुलाई पनि कि यो कार्यदलले समस्या समाधानका लागि गरिरहेका प्रयासहरुमा सार्वजनिक सञ्चार माध्यमहरुको पनि रचनात्मक सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। अर्को अब राष्ट्रिय सभाको उपनिर्वाचन आउँदैछ। अब एमालेकै दुईटा उम्मेदवार हुने स्थिति बनाएछ, यद्यपि तपाईँले स्वीकार्नुहुन्न त्यसलाई, अब कसरी यसलाई म्यानेज गर्नुहुन्छ? एमालेको उम्मेदवार भन्ने त भन्नै मिलेन, तपाईँले पनि भन्नु मिल्दैन। पत्रकारहरूले त तथ्य बोल्ने हो। कांग्रेस प्रस्तावक, माओवादी समर्थक, अनि कसरी एमाले उम्मेदवार हुन्छ? यो त कोही पनि कोही मिल्दैन, अनि कोही पक्ष छैन। यो निर्वाचन में दलीय हिसाब से दुईटा मात्रै उम्मीदवार छन्, नेकपा एमालेको तर्फबाट र नेकपाको तर्फबाट, र पार्टी को एकमात्र आधिकारिक उम्मीदवार हुनुहुन्छ रामबहादुर थापा। त्यसो भएर सबैले नेकपा एमालेको तर्फबाट निर्वाचित सबै जनप्रतिनिधिहरूले उहाँको पक्षमा मत हाल्नुहुन्छ, हामी विश्वस्त छौं। कार्यदलमा यसको कुरा भएको हो छैन, हामी सबै गरेका छौं। समय तय गरेर तपाईलाई जानकारी गराउँछौं। खोजे छै हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफ को इमली हल्दी।